दर्शन नमस्ते। आज चाहिँ अब 2022 को लास्ट दिन 31st हामी चाहिँ आज 2022 को लास्ट कफी खान जाँदैछौँ। छुट्टीको दिन युकेको वेदर चाहिँ एकदमै पानी परिरहेको छ। हामी दुईजना श्रीमान श्रीमतीको तर्फबाट सम्पूर्णमा ह्याप्पी न्यु इयर होइन बुढो, ह्याप्पी न्यु इयर 2023 सबैको बिताए कुराहरू पुगोस्, सुख शान्ति र समृद्धि मिलोस् है, सबैको भलो जिताउनु त्यही नै हो सबभन्दा ठुलो। सबैको भलो होस्, कसैको नबनेको काम छ भने 2022 बनोस् है, चिताको कुरा सबैलाई पुगोस् भन्दै 2023 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु हामी बुढाबुढीको तर्फबाट। मनपर्छ है तिमीलाई? आज अब 2020 को लास्ट कोस्टा खाइदिउँ होइन बुढा, लास्ट कोस्टा हो 2020 को, अब लास्ट कोस्टा खाइदिने आज आइरहन्छ, फेरि भोलिबाट त 2023 सपिङ पनि गरिहालौँ न त 2022 बाई बाई गरेर है, टिके म्याक्समा गएर एकछिन 2022 को अलिकति सपिङ पनि गरिहालौँ लास्ट। अब हस् के किनेको यो जुत्ता, अनि यो अर्को चाहिँ के हो? बेबीको सपिङ हो। सपिङ सपिङ गरेर आइयो, अब न्यु इयर बनाउने तयारी गर्नु पर्यो। अब यहाँनिर खसीको मासु पकाउनु पर्यो। जनो जनो मेथीको साथमा यो खडा मसलाहरू पनि हालिदिउँ। सबैको आफ्नो पकाउने तरिका हुन्छ, म चाहिँ प्राय मटन चाहिँ प्रेसर कुकरमै पकाउँछु। मटन सँगसँगै यता आलुको अचार पनि बनाउनु पर्ला, आलुको अचार पनि मन पराउनुहुन्छ मेरो बुढोले। अदुवा लसुन चाहिँ पिनेर राख्दा पनि हुन्छ, तर मलाई चाहिँ जहिले पनि फ्रेसै यस्तो टुकटुक गरेर पिनेकै मनपर्छ, त्यही भएर म डेली यसरी नै पिन्छु। टमाटरको अचार पनि कहिलेकाहीँ चाहिँ यसमै पिनेर खान मनपर्छ र यसमै पिन्छु, किन हो किन त्यो आफूलाई एउटा त्यो फिल होला नि, के भन्छ सिलौटामा पिनेको मात्रै मिठो लाग्ने। अब खसीको मासुसँग पुलाउ त बनाउनै पऱ्यो है, मजाले यसलाई अब दुई तिनचोटि धोएर भिजाएर राख्नु पऱ्यो। खसीको मासु पकाउँदा कोहीले चाहिँ अब प्याज पहिला भुटेर पकाउँछ, मलाई चाहिँ अलिकति मासु रातो बनाएर खराएपछि मात्रै प्याज हाल्नु मन लाग्छ, आफ आफ्नो स्टाइल हो। अब यहाँ न्यु इयर इभको तयारी नि, अब जो काममा गयो भने हजुर फेरि कहिले पकौडा नखाने मान्छे, आज फेरि पकौडा बनाइदिऊ अरे, अनि पकौडा बनाउनुको लागि यहाँ काट्दैछु। यो आलु पकायो त अनि आलु त ऊ आलुको अचार बनाउन बसालिछ कि, आलु पाक्दैछ। 2022 बाई बाई 2023 वेलकम गर्ने, अब जसरी हुन्छ आफ्नो तरिकाले। अब बाहिर जान नि पानी परेछ, नानीहरू नि घरमा, अब एउटा उतै काममा छ, एउटा मात्रै छ घरमा, बाबाको पनि हजुरको पनि काम, त्यही भएर आफ्नो घरमा यसरी जसरी हुन्छ त्यसरी हजुरले फेरि साथीलाई लगेर फुलाउने भनेको होइन, आज उतै मनाउने काममा भनेको होइन, आज हाम्रो इस्लामिक, त्यही भएर यहाँ पकाउँदैछ मटन पकौडा आलुको अचार अनि पुलाउ बनाउने सिम्पल हलाल लिएको छ होइन, हलाल यो चाहिँ हलाल हलाल मटन हो, यसलाई चाहिँ ग्रेभी बनाउने के पुलाउसँग खानालाई, हलाल मटन हो हेर्नु त यहाँ कति खाउँ खाउँ लाग्दो भइसक्यो। प्राय मान्छेहरूले चाहिँ अब राइस कुकरमा पकाएको मन पराउँछ, पुलाउ मलाई चाहिँ फेरि राइस कुकरमा पकाएको मन पर्दैन कि, नट्स हल्का फ्राई गरेर निकालिराख्छु। पुलाउको लागि नट्स भुटेको नि, भुटेर निकाल्नु पर्छ पहिला। त्यसो भए त त्यसो भए त कश्मिरी पुलाउ बनाउनु पर्छ, किसमिस हाल्नुपर्छ कश्मिरी पुलाउलाई त। बाहिरको मौसम चाहिँ एकदमै चिसो छ, गार्डनमा चाहिँ गइसक्नु छैन, अनि यहाँ पकौडाको लागि यो के हो, प्याज र आलु मात्र रहेछ, अरू मिसाउनै बाँकी छ होइन, सेक्रेट इन्ग्रेडियन्ट्सहरू के अरे मिसाउनै बाँकी छ। अहिले के दिन्छु भनेको छ तिमीलाई? नो
लङसुक मिल र यो यो लङसुक मिल र यो तेजपत्ता के यसले चाहिँ मजाले बास्ना दिन्छ मेरो साथी नेपाली खाना खाएर आलु चाहिँ पाकिसक्यो साँझको अचार बनाउने रे त्यो पुलाउको लागि कि मान्छेले चाहिँ काटेर हाल्छ मलाई चाहिँ यो पुलाउको लागि त्यो मटरसँग मिसाएर हाल्ने कि यसरी हालेको मनपर्छ कि यसले त्यो कलर एकदम राम्रो देखिन्छ नि त के हो त्यो आलु ताछ्ने तरिका पनि त्यस्तो नि हुन्छ यहाँ तातो हुन्छ नि समात्दाखेरि यस्तो गर्ने सघाएको अरे आलु ताछेर त्यसरी तल पोल्दैन आज के खानु मन लाग्यो बुढा चिल्लो पिरो अमिलो म खाँदिन भनेको मान्छेले उल्टा डिमान्ड गरेको आज त पकौडा बनाइदिउँ भनेर पकौडा कि के हो पकौडा कि प्याजी भनेको प्याजी पकौडा एउटै हो कि बुढा हो त्यो बनाउने भनेको ल मलाई मात्रै होइन अब त्यो साथीलाई नि लगिदिउँ भनेर आज आज हाम्रो न्यु इयरमा मेरो गार्डनको फ्लावर पत्ती सबै झरेछ मैले घिउ नहालेको के धेरै पकौडा हो चाख्नु न कस्तो जाडो छ है आलुको अचार पनि रेडी भयो ए लो ल लैजाऊ नानी यो 2022 चाहिँ लास्ट डिनर है टु नाइट अब भोलिबाट 2023लाई चाहिँ हामी वेलकम गर्दै केक काट्न आँटेको चाहिँ यो चाहिँ एउटा यहाँनिर चाहिँ फेरि एउटा के भन्छ रहस्य छ यो भित्र चाहिँ खुवाइन्छ यो केक काटिसकेपछि चाहिँ त्यो क्वाइन चाहिँ जसलाई पर्छ त्यो चाहिँ एकदम लक्की अब कसलाई पर्छ थाहा छैन है पिक युर सेल्फ ल काट्नु त ल कसैकोमा पर्यो कि क्वाइन हेरौँ अब लक्की भयो तपाईँ 2023 लागि एकदमै लक्की है मनी मोर मनी पर्छ कमाउनु सबै कुरा एकदमै धेरै ल लक्की क्वाइन यो चाहिँ अब सेवैयाको लागि चाहिँ मसला रेडी हुँदैछ गुलियो त बनाउनै पर्यो सबै कुरा खाइसकेपछि कलरफुल सेवैया बनाउनु लागेको सेवैयाको लागि चाहिँ यहाँ बोइल हुँदैछ दुध यो नेपालको प्योर घिउ अलिकति सेवैया हो क्या सेवै पकाउनु आँटेको दुधमा अब अलिकति मुख मिठा त गर्नु पर्यो नि त दुध उमालिराखेको छ त्यहाँनिर अब यसलाई घिउमा अलिकति भुट्नुपर्छ अनि त्यसपछि दुध हालेर खिर पकाएको जसरी हो खिर पकाएको जसरी हो ठ्याक्कै खिर हो बनाउने तरिका प्रशस्ती मात्रामा नटहरू लगाउँ यसमा है पिस्ता चियो अनि त्यसपछि काजु बदाम भयो भने कोकोनटको धुलो हाल्दा नि झन् मिठो टेस्ट आउँछ तर मसँग आज चाहिँ कोकोनटको धुलो रहेन रहेछ यो चाहिँ स्याफ्रन म चाहिँ यो स्याफ्रन पनि एक दुई केस्रा चाहिँ युज गर्छु यसमा यसले चाहिँ बास्ना पनि मिठो आउँछ अनि कलर पनि नाइस आउँछ
सेफ्रन एक दुईवटा यसरी लगाइदिउँ। यो चाहिँ भिजिसकेपछि कलर राम्रो आउँछ अनि बास्ना पनि मिठो आउँछ। ल मेरो चाहिँ अब सेवै पनि रेडी भयो मोटामोटी। ल मेरो सेवैया चाहिँ अब खानुको लागि रेडी भयो। It is the battle back home competition.